नमस्कार, म चिरञ्जीवी भट्टराई। कार्यक्रम अर्थचक्रमा यहाँहरूलाई हार्दिक स्वागत छ। पछिल्लो समय बैंक तथा वित्तीय संस्थामा तरलता दबावमा छ भनिएको छ र बैंकहरूले असोज महिना लागेसँगै ब्याज दर बढाएका पनि छन् तरलता अभावलाई देखाएर र ब्याज दर दोहोरो अङ्कमा पनि पुगेको छ केही बैंकहरूको। यसले नेपालको अर्थतन्त्रलाई पक्कै पनि प्रभाव पार्नेछ र यसको प्रभाव पछिल्लो समय शेयर बजारमा देखिएको पनि छ र शेयर बजारमा तत्काल देखिने हुँदा केही लगानीकर्ताहरू अलिकति आक्रोशित बनेका छन् र नियामक निकायहरूको ढोकामा पुगेर आन्दोलन गर्ने लगायतका कार्यक्रमहरू पनि गरेका छन्। शेयर बजारमा पछिल्लो एक वर्षको तथ्याङ्क हेर्दाखेरि लगभग 2000 अङ्कको वृद्धि छ र त्यसलाई केही करेक्सन गरेको छ। अहिले पछिल्लो एक महिनाको स्थिति हेर्दाखेरि केही करेक्सन गरेको देखिन्छ। यो बजार घट्ने र बढ्ने यति धेरै वृद्धि र एकैपटक फेरि घट्न गइरहेको छ, यो कति स्वाभाविक कति अस्वाभाविक। र त्यस्तै गरी नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिबाट ल्याएका केही व्यवस्थाहरू छन्। खास गरिकन लगानीकर्तालाई शेयर धितोमा 12 करोडसम्मको सीमा तोकिदिएको छ। यो विषयले बजारलाई प्रभावित पार्यो भनेर लगानीकर्ताहरूले आन्दोलन पनि गरेका छन्। यो विषय कति जायज हो कति सत्य हो यो विषय लगायतका कुरा विषयमा आज हामी छलफल गर्नेछौँ र हामीसँग हुनुहुन्छ चार्टर्ड फाइनान्सियल एनालिस्ट र फाइनान्सियल रिस्क म्यानेजर हेमन्त बस्याल। यहाँलाई हार्दिक स्वागत छ। नमस्ते, धन्यवाद। मैले पृष्ठभूमिमा केही कुरा भने हैन, समग्रमा नेपालको शेयर बजार क्यापिटल मार्केट्स अहिले जुन पछिल्लो एक वर्षको तथ्याङ्क हेर्ने हो भने लगभग 2000 पोइन्ट्सले चाहिँ माथि अप भयो र अहिले फेरि 400-500 पोइन्ट्सले डाउन भएको छ। भनेको 100% बढ्दाखेरि 15% घटेको जस्तो देखिन्छ हैन। यो उतार चढाव जुन देखिएको छ, शेयर लगानीकर्ताहरूले त त्यसलाई स्वाभाविक रूपमा लिएका छैनन्। नीतिगत रूपमा चाहिँ यसलाई घटाइयो, खास गरिकन नेपाल राष्ट्र बैंकले घटाइदियो भन्ने आरोप लगाउने गरेका छन्। यो उतार चढाव कति स्वाभाविक कति अस्वाभाविक? तपाईँ एउटा एनालिस्ट पनि हुनुहुन्छ, फाइनान्सियल रिस्क म्यानेजर पनि हुनुहुन्छ, कसरी हेरिराख्नु भएको छ? ओके, धन्यवाद। हामी यसलाई हेर्दाखेरि अहिलेको यो हो 1 वर्ष करिब 1.5 वर्षको बिचमा चाहिँ बजार 200%ले बढेको छ। त्यो बढेको कुरालाई हामी नकार्न सकिँदैन। त्यो स्वाभाविक थियो अथवा अस्वाभाविक थियो भनेर विश्लेषण गर्दा हामी यो सर्ट पिरियड 2 वर्षलाई मात्रै हेर्नु हुँदैन। हामीहरूले योभन्दा अलि लामो पिरियडलाई हेरौँ र घट्दाको अवस्थामा त्यति बराबरले घट्नु आवश्यक थियो अथवा थिएन, अथवा त्यो घटिसकेपछि लामो समयसम्म 3 वर्ष 4 वर्षसम्म बजार त्यही तहमा रहनुपर्ने आवश्यकता थियो अथवा थिएन, र त्यसपछि अहिले के भयो भन्ने कुरालाई चाहिँ हामीले हेर्नुपर्छ। पुँजी बजार भनेको जहिले पनि फ्युचर एक्सपेक्टेसन्सको प्राइसिङ हो। भविष्यमा के हुन्छ भन्ने कुरालाई चाहिँ लगानीकर्ताले आज मूल्याङ्कन गर्छ र त्यसको आधारमा मूल्य तय गर्छ र त्यसैको आधारमा उसले खरिद बिक्री गर्ने कार्य गर्दछ है। हामी कहाँ अहिले हेर्दाखेरि जुन लेभलबाट 1100 को लेभलबाट 3200 को लेभलमा पुग्दाखेरि जुन रफ्तारले बजार गयो, त्यो रफ्तार कति स्वाभाविक थियो कति अस्वाभाविक थियो भनेर क्वेसन आउनु, आम लगानीकर्ताको क्वेसन आउनु अथवा आम सर्वसाधारणको त्यसमा त लगानीकर्ताहरूले त क्वेसनै गरेनन्। मार्केट बढ्दाखेरि लगानीकर्ताले गरेनन्, बरु नियामक निकायले चाहिँ क्वेसन गरे। कम्पनीहरूको अवस्था यो छ है भनेर 50-51 वटा कम्पनीहरूको सूची पनि निकालियो, यसमा लगानी गर्न रिस्क छ भनेर नियामक निकायले चाहिँ आम लगानीकर्ताहरूलाई चाहिँ अलि सचेत बनायो हैन। तर लगानीकर्ताहरू हौसी हैन, मार्केट बढ्दा किन सचेत बनाएको, हामीलाई लगानी गर्न किन नदिएको भनेर उल्टै आरोप पनि लगाए हैन। अहिले फेरि मार्केट फल भइराखेको छ। यो बेलामा फेरि त्यही नियामक निकायले तिमीहरूले किन फल गराइदिएको भन्ने कुरा लगानीकर्ताले नबुझ्ने रहेछन्। मार्केट किन घट्यो किन बढ्यो भन्ने कुरा नेपालको कन्टेक्स्टमा हैन तपाईहरु जस्तो एनालिस्टले चाहिँ किन बुझाइदिनु भएन? मार्केट स्वाभाविक हो भन्ने कुरा त भनिदिनु पर्यो नि त फ्याक्ट। ओके, यसमा चाहिँ म के भन्छु भने लगानीकर्ताले नबुझेको होइन, लगानीकर्ताले बुझेरै लगानी गरेछ। सबै लगानीकर्ताले बुझाएको छ कि छैन भन्ने कुरा चाहिँ एउटा प्रश्नको विषय हुन सक्छ है। आम लगानीकर्ता जुन अनसफिस्टिकेटेड इन्भेस्टर भनेर हामी भन्छौँ, त्यो अनसफिस्टिकेटेड जसले सूचनाको पहुँच कम छ, सानो बचतबाट गृहस्थ बचतबाट पुँजी बजारमा प्रवेश गरेको छ, उनीहरूसँग सबै सूचनाहरू हुँदैनन् र त्यो सूचनालाई विश्लेषण गर्न सक्दैन। अर्को लगानीकर्ता हुन्छ जुन लगानीकर्ता सायद उसले आफैले विश्लेषण गर्न सक्दैन होला, आफूले सिधै त्यो सूचना प्राप्त गर्न सक्दैन होला, तर त्यो लगानीकर्ताले
त्यो सूचना विश्लेषण गर्न सक्ने र सूचना प्राप्त गर्न सक्ने माध्यम हायर गर्न सक्छ है। भनेपछि त्यो लगानीकर्ताले व्यवस्थापन गर्न सक्छ र अर्को लगानीकर्ता हुन्छ जसले त्यो बजारलाई राम्ररी आफैले निहालेको छ, व्यक्ति आफैले अथवा आफ्नो संस्था आफैले निहालेर लगानी गर्छ तिनीहरू। अब हाम्रो जस्तो बजारमा चाहिँ के छ भने यो बिचमा लगानीकर्ताहरू जुन आम लगानीकर्ताहरू गृहस्थ बचतबाट लगानी गर्ने लगानीकर्ताहरूको फ्लो 81 बढ्यो है। त्यो बढेको कारणले त्यो सेगमेन्ट चाहिँ हाम्रो आँखामा परेको छ है। त्यो आँखामा पर्नु पनि स्वाभाविक हो र त्यस्ता अनसफिस्टिकेटेड जसले सूचनाको पहुँच राख्न सक्दैनन् र रोमरबाट हैन हल्लाले चाहिँ उनीहरूलाई मिसगाइड गर्न सक्छ, तिनीहरूलाई प्रोटेक्सन गर्ने हामीहरू जस्ताको पनि जिम्मेवारी हो। त्यो जिम्मेवारी वहन गर्नको लागि म आफैले पनि विभिन्न समयमा मिडियामा बोल्ने गरेको छु र सँगसँगै लेख्ने पनि गरेको छु है। हाम्रो तर्फबाट गर्ने भनेको त्यही एउटा विकल्प हो, त्योभन्दा बाहेक अरू तिमी लगानी गर तिमी लगानी नगर भनेर हामी भन्न मिल्दैन। किन आफ्नो सम्पत्ति चाहिँ जोसुकैले पनि जसरी लगानी गर्न चाहन्छ त्यसरी गर्न पाउनुपर्छ। अब रह्यो कुरा अस्वाभाविक हो अथवा स्वाभाविक है, केही कुरा त अस्वाभाविक छन् है, तर त्यो अस्वाभाविक हो अथवा होइन भन्ने निकायमा होइन। त्यो निकाय भनेको जिम्मेवार निकाय छ, नेप्से छ, जसले त्यहाँ भएका हरेक गतिविधिहरूलाई निहाल्न सक्छ, उसको सिस्टममा सबै डेटाहरू छ, धितोपत्र बोर्ड छ, उसले त्यही निकायलाई नियमन गर्छु भनेर बसेको छ। त्यो विषय बोल्ने उनीहरूले हो। हामी शङ्का भएको कुराहरू अगाडि उठाउँछौँ, त्यो विषय चाहिँ उनीहरूले निवारण गर्नुपर्छ हो। यो बिचमा नभएको होइन, धेरै मार्केट मेनिपुलेसनका शङ्काहरू हामीहरूलाई लागेर धितोपत्र बोर्ड नेप्सेलाई जानकारी गराइएको छ है। तर उनीहरूले त्यो विषयमा चाहिँ समस्या के हो भने हामी के भयो, रेगुलेटरी निकायहरूले पोलिसी फर्मुलेट गर्दा अथवा पोलिसी इन्टरभेन्सन गर्दा अथवा रेगुलेट गर्दाखेरि चाहिँ हामी जहिले पनि, म 2014 देखि भनेको आज 7 वर्ष भइसकेछ, 7 वर्ष अगाडिदेखि चाहिँ रुल बेस्ड रेगुलेटरी अथवा प्रिन्सिपल बेस्ड रेगुलेटरी जे लेखा छ त्यही नै रेगुलेसन हो अथवा जे हुनुपर्छ त्यो रेगुलेसन हुनुपर्छ भन्ने विषयमा डिबेट सुरु गर्ने मान्छे हो, सुरु गरे हो है। र हरेक रेगुलेटरी निकायलाई मैले के भन्ने गरेको छु अथवा पोलिसी मेकिङ गर्ने निकायहरूलाई कुनै पनि एउटा विषय तात्कालीन क्षणिक विषयलाई आधार बनाएर पोलिसी बनाइनु हुँदैन। त्यो विषयमा आम सर्वसाधारणले उठाएको विषय जायज छ, तर त्यो एउटा इस्यु बनाएर अरू कुराहरू जुन उठाइन्छन् ती विषयहरू चाहिँ सबै कुराहरू लगानीकर्ताले बोलिरहेका अथवा आम लगानीकर्ता भनिने व्यक्तिहरूबाट उठाइएका कुराहरू चाहिँ सबै जायज छन् भनेर भन्न सकिँदैन। तर फेरि हाम्रो नियामक निकायका मान्छेहरू आम लगानीकर्ताको लगानीलाई कसरी सुरक्षित बनाउने, कसरी चाहिँ उनीहरूलाई चाहिँ सुरक्षित ठाउँमा लगानी गर्न प्रेरित गर्ने, हामीसँग भएका सबै लिस्टेड कम्पनीहरू सबैमा सुरक्षा छैन है भनेर जानकारी गराउने भन्दा पनि कुन कम्पनीको सेयर आफ्नै खातामा ल्याउन पाउने भन्नेतिर चाहिँ उनीहरू लागेको देखिन्छ नि। पछिल्लो समय सर्वोत्तम सिमेन्टको केस हेर्दा त्यस्तै देखिन्छ। सर्वोत्तम सिमेन्टको केस मात्र होइन, यदि निहालेर हेर्ने हो भने मलाई शङ्का छ है। म त्यो विषय आफूले भन्न मिल्दैन, मलाई शङ्का छ। धेरै मार्केट मेनिपुलेसन हामी भन्छौँ, त्यो त अनइथिकल एक्टिभिटी भयो। मार्केट मेनिपुलेसनको लागि नियामक निकायले मेनिपुलेट गर्यो भनेर म भन्दिनँ, तर मेनिपुलेट गर्नेहरूलाई नदेखा जस्तो गर्नु पनि नियामक निकायको अक्षम्यता हो है, असक्षमता हो भन्छु म है। असक्षमता भन्ने कि त्यसलाई चाहिँ नियत पनि छ र त्यहाँ असक्षमता पनि छ। त्यहाँ के गरिएको छ भने कुनै कुरा एउटा इस्यु आउँछ, त्यो इस्युलाई त्यही इस्युमा व्याख्या नगरेर आफूलाई कसरी फेभर गर्छ त्यसरी त्यो इस्युलाई व्याख्या गर्ने एउटा। अर्को चाहिँ असक्षमता म कहाँनिर भन्छु भने म जहिले पनि तीनवटा कुरालाई चाहिँ एडभोकेसी गर्छु। एउटा क्यापिटल भनेको हामी पुँजी बजारमा जेसुकै काम गर्दैछौँ भने त्यसको लागि एउटा फाइनान्सियल रिसोर्सेस चाहिन्छ, त्यो क्यापिटल। अर्को टेक्नोलोजिकल क्यापिटल, हामी प्रविधिमा धेरै अगाडि गयौँ, किन युजर अगाडि गइसकेका छ। रेगुलेटर त्यो लेभलमा छैन होला, तर युजरहरू धेरै अगाडि बढिसकेका छन् है। भनेपछि त्यो युजरले कानुनको लुपहोललाई, छिद्रलाई पहिलाएर गलत प्र्याक्टिस नगरोस् भन्नको लागि प्राविधिक रूपमा ऊ सक्षम हुनुपर्छ। र तेस्रो ह्युमन क्यापिटल है,
यो तीनवटा कुराबाट चाहिँ रेगुलेटर अथवा मार्केटमा अपरेट गर्ने जुनसुकै निकाय पनि सक्षम हुनुपर्छ। यसमा चाहिँ हामी अब समीक्षा गर्ने बेला भइसकेको छ, हामी कुन लेभलमा छौँ। किन हामी चर्का कुरा गरेर मात्रै हुँदैन, एउटा आवाज चाहिँ त्यस्तो आवाज हुनुपर्छ जुन सल्युसन सहितको आवाज हुनुपर्छ है। यो तीनवटा कुरामा चाहिँ रेगुलेटरले आजैको दिनमा रियलाइज गर्नुपर्छ र त्यसलाई सुधार गर्न जानुपर्छ है। संरचनागत सुधारहरू गर्नु आवश्यक छ। जुन बजार बढेर 3200 पुगेर फेरि 2800 आउनु स्वाभाविक कि अस्वाभाविक, लगानीकर्ताको चासो। 1100बाट 3200 पुग्नु स्वाभाविक कि अस्वाभाविक, लगानीकर्ताको चासो है। केही अस्वाभाविक कुराहरू छन् भन्ने कुरा त हामी स्वाभाविक हुन्छ हैन, त्यसको उतार चढाव जहिले मिस्टर मार्केट इज अलवेज राइट है। त्यो चाहिँ नर्मल्ली टेक्निकल एनालिस्टहरूले भन्ने कुरा हो। तर केही हदसम्म मार्केटमा अस्वाभाविक कुराहरू हुन सक्छन्, त्यसले मिसप्राइसिङ हुन्छ। त्यसैले गर्दाखेरि एनालिस्टहरू चाहिन्छन्। अस्वाभाविक यो हो हाम्रो मार्केटमा पछिल्लो 1 वर्षमा यो विषय, 2 यो विषय, त्यो यो विषय, यो अस्वाभाविक भएको थियो भनेर भन्न मिल्छ। हामी शङ्का गर्ने ठाउँहरू चाहिँ मार्केट मेनुपुलेसनमा चाहिँ प्राइस र भोल्युम दुईवटा कुराबाट मार्केट मेनुपुलेसन गर्ने कामलाई चाहिँ एउटा प्राइस मूल्य कारोबार हुँदाखेरि चाहिँ त्यो भोल्युमको मेनुपुलेसन हो कि अथवा हामी त्यसलाई जेनरलाइज त्यसरी गर्नु हुँदैन। हामी कहाँ मेनुपुलेसन कहाँबाट भइरहेछ भने एउटा मूल्य कसरी बढाउन सकिन्छ अथवा घटाउन सकिन्छ भन्नको लागि केही रोमरहरू सोसियल मिडियामा फाल्ने अथवा अरू मिडियाहरूबाट गर्ने अथवा जिम्मेवार निकायहरूसँग गएर बोल्ने बेलामा ती विषयहरू बोलिदिने एउटा मेनुपुलेसनको माध्यम त्यो हो। अर्को चाहिँ भोल्युम मेनुपुलेसनमा चाहिँ हामी सर्कुलर ट्रेडिङ अनि त्यसपछि यावत कुराहरू टर्महरू युज हुने गरेका छ मार्केटमा है। ती गतिविधिहरू नभएको होइन, भएको छ। कसरी भएको छ, कुन लेभलमा भएको छ, त्यो साँच्चीकै अनइथिकल हो अथवा कहिलेकाहीँ चाहिँ त्यो ट्रेडिङ चाहिँ जेन्युन ट्रेडिङ हुँदाहुँदै पनि गलत लाग्या हो भन्ने कुरालाई चाहिँ विश्लेषण गर्नु आवश्यक छ। यहाँनिर म एउटा एवेएन है, अल अर नन ट्रान्ज्याक्सनको लागि, नल ट्रान्ज्याक्सनको लागि एउटा प्रावधान चेन्ज गर्यो रेगुलेटरले है। रेगुलेटरले प्रावधान चेन्ज गर्दाखेरि के गर्यो, सेल्समा एवेएन लागु हुने तर पर्चेजमा हटाउने, त्यो रिजन जस्टिफिकेसन औपचारिक माध्यमबाट त पाएको छैन। अनौपचारिक माध्यमबाट चाहिँ अस्वाभाविक अर्डरहरू राखियो र त्यसले मार्केटलाई मेनुपुलेट गरियो, त्यो भएर ल्याएको होइन। यो म नाङ्गै भएँ भनेर अरू कसैको धुती तानेर मैले बान्नु हुन्छ र? त्यो गर्नु त भएन नि। जब त्यहाँ मेलवेयर प्र्याक्टिसेस छ भन्ने कुरा रेगुलेटरलाई लाग्यो भने त्यो गर्नेहरूलाई समाएर कारबाही नगरेर त्यो एउटा प्रावधान नै किन हटाइएको, एउटा हाम्रो गम्भीर प्रश्न है। यो एउटा मैले प्रतिनिधि उदाहरणको रूपमा मात्रै राखेँ। अरू हेर्दै जानुभयो भने हामी कहाँ जुन प्र्याक्टिसेसहरू छन् त्यो प्र्याक्टिसेसको लागि कानुनी आधार बिना पनि प्र्याक्टिस भइरहेछ हो, जसको लागि कानुनले त्यो गर्न मिल्छ अथवा मिल्दैन भनेर बोलेकै छैन, तर पनि गरिरहेछ। त्यो कसले गरेछ? धितोपत्र बोर्डले र नेप्सेले गरेछ, रेगुलेटरी निकायले गरेछ है। त्यो विषयमा तत्काल कानुन बनाउनु पर्छ कि पर्दैन र कानुनका छिद्रहरू के छन् भन्ने विषयमा उनीहरूले चासो राख्नुपर्छ कि पर्दैन भन्ने कुरा चाहिँ मुख्य हो। त्यसपछि मात्रै हामी अरू कुराहरूमा जान सकिन्छ। किनभने जो सक्षम छ, जसले गर्न सक्छ, उसले नगरेर गर्न नसक्नेहरूलाई दोष लगाएर अथवा बजारलाई दूषित बनाउने काम गर्नु हुँदैन। अब हामी फेरि मार्केटमै आउँ हैन। आजभन्दा 14 महिना 15 महिना अगाडि मार्केट 1200 भन्दा तल 1100 को नजिक थियो हैन। त्यहाँबाट लगानीकर्ताहरू उत्साहित हुँदै हौसिँदै सेयरमा लगानी गर्दै गए, 3200 पुर्याइदिए भनेको 2000 अङ्कको वृद्धि भयो। त्यति धेरै कमाए। एक हिसाबले भन्ने भने नेप्सेको इन्डेक्सबाटै हामी होलसेलमा त्यसलाई एनालाइसिस गर्दाखेरि हैन, एक हिसाबले 2000 कमाए, 200% कमाए हैन। फेरि अहिले धेरै त घटेको छैन, जम्मा 400 अङ्कले घटेको छ। यति बेला लगानीकर्ताको रोइलो चलिरहेछ नि। फेरि नेप्से अगाडि गएर कतिपय लगानीकर्ताहरू जुन अलिकति हेर्दाखेरि यङ हैन लगानीकर्ताहरू हौँ, हामी भर्खर मार्केट प्रवेश गरेका छौँ, हामीलाई चाहिँ थिचोमिचो भयो। नेपाल राष्ट्र बैङ्कले चाहिँ त्यो 12 करोडको सीमा हटाइदिनु पर्यो, अर्थमन्त्रीले चाहिँ सेयर बजार बढ्छ भनेर भनिदिनु पर्यो
भनेर उनीहरू चाहिँ त्यहाँ अनसन बसेका छन्। यसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? यो अब गर्नुहुन्छ या गर्नु उहाँहरूका माग कति जायज छन् कति जायज छैनन् भन्ने विषयलाई चाहिँ हामी अहिले गौण राखौँ है। र हामी जुन हामी पोलिसी लेभलको कुराहरू हेरौँ, कुनै पनि पोलिसी मेकिङ गर्ने निकायले अथवा जिम्मेवार निकायहरूले बोल्दाखेरि पनि पुँजी बजारलाई ठुलो असर गर्छ, एउटा शब्दले पनि ठुलो असर गर्छ र कुनै पनि पोलिसी आइसक्दा त्यसले दिने सिग्नल, त्यसले दिने एक्चुअल, त्यसले पार्ने वास्तविक असर एउटा हुनसक्छ र त्यसले आम लगानीकर्ताको मनोविज्ञानमा पार्ने जुन सिग्नल भन्छौँ त्यो सिग्नल इम्प्याक्ट बढी पनि हुनसक्छ। र अहिलेको अवस्था के हो भने 3200 देखि 2800 आउँदाको अवस्थामा भनिएको छ 4 करोड र 12 करोडको नीतिले चाहिँ बजार घट्यो है। त्यसको असर कति हो त भनेर हेर्नुपर्छ है। त्यसको असर कति हो त भनेर हेर्ने हो भने असार मसान्तमा करिब 1 खर्ब बराबरको लोन त्यो सेक्टरमा गएको छ भन्ने कुरा आइरहेछ। 100 प्लसको मात्रै 12 करोडभन्दा बढीको लोन छ भनेर आएको छ है। त्यो पनि सबै तिनीहरूको एक्सपोजर भनेको करिब 32-35 अर्बको आसपासमा थियो, छ होइन है, थियो असार मसान्तमा। तर साउनमा के छ भनेर हेरिएको छैन। जति बेला मोनिटरी पोलिसी अनाउन्स भयो, मोनिटरी पोलिसी मात्रै होइन, जति बेला राष्ट्र ब्याङ्कले प्रोभिजन बुक गर्नको लागि 1.3 प्रोभिजन बुक गर भन्यो, त्यो बेला नै ती लगानीकर्ताहरू जसको ठुलो एक्सपोजर थियो उनीहरू आफै बुझ्न सक्थे अथवा बुझ्ने मान्छेहरू हायर गर्न सक्थे। उनीहरू त्यो बेलादेखि नै सजग भएका थिए र उनीहरूले आफ्नो लोन पोर्टफोलियो चाहिँ घटाउनुपर्छ, म अब चाहिँ डिलिभर्ड भएर बस्नुपर्छ भन्ने कुरा रियलाइज गरिसकेका थिए र उनीहरूको बडी ल्याङ्ग्वेजबाट हामी स्पष्ट बुझ्न सक्छौँ है। स्पष्ट उहाँहरूले भन्नुभएको छैन मैले बेचेर तिरे भनेर, केहीले मिडियामा पब्लिक उसमा सोसियल मिडियामा बोल्नु भएको छ, नभन्न मिल्छ, भन्नु पर्दैन, उहाँहरूले भन्नु पर्दैन, भन्नुपर्ने पनि होइन, तर उहाँहरूको बडी ल्याङ्ग्वेजबाट त्यो बुझिन्छ भनेपछि त्यसको रियल इम्प्याक्ट भनेको ठुलो इम्प्याक्ट होइन। जति बेला डाइरेक्टिभ आयो त्योभन्दा अगाडि नै मुख्य इम्प्याक्ट पर्नुपर्ने कुराहरू चाहिँ त्यहाँ सेटल भइसकेको मेरो अनुमान छ। थोरै मात्रैको 11 करोडभन्दा माथिको एक्सपोजर छ है। र अब आयो हामी ब्याङ्क लोन सेयर धितो राखेर मार्जिन प्रकृतिको भनेर व्याख्या गरेको छ राष्ट्र ब्याङ्कले। म मार्जिन लोन भन्न सक्दिनँ, अझ त्यसमा पनि सेयर धितो राखेर सेयर किन्नकै लागि भनेको छ हैन, अरु गर्नको लागि त म दिन्छु भनेको छ, त्यो दिनु पनि पर्छ, त्यो स्वाभाविक हो है। सेयर धितो राखेर त्यो लोन अग्नेस्ट सेयर हो मेरो डेफिनेसनमा चाहिँ, त्यो मार्जिन लोन होइन। मार्जिन प्रकृतिको भनेको छ राष्ट्र ब्याङ्कले भनेको कुरामा मेरो कोही पनि आर्गुमेन्ट छैन। प्रकृतिको भन्नु र मार्जिनै भन्नु फरक हो है। मार्जिन होइन, किनभने मार्जिन हुँदाखेरि मैले मार्जिन रकम मात्रै राखेर मैले पुरै किन्न पाउनुपर्छ, तर यहाँ किनिसकेर लगेर राख्न पाइन्छ है। अर्को मार्जिन कल हुन्छ, द्याट्स फाइन, मार्क टु मार्केट हुन्छ, द्याट्स फाइन, मार्जिन प्रकृतिको फिचर छ। अर्को मार्जिन लोनमा लोन सेटल नगरिकन पनि बेचेर लोन सेटल गर्न पाइन्छ, तर यसमा लोन सेटल नगरिकन बिक्री गर्न पाइँदैन। बाहिर बजारमा हल्ला के सुन्नमा आयो भने कसैले एउटा सेयर म दिन्छु है भनेर अर्को कुनै ब्याङ्कबाट लोन लिग्यो अथवा लोन स्वाप गर्ने शर्तमा लोन लिग्यो, लग्यो, बजारमा लगानी गरिसक्यो, अनि स्वाप गर्नुभन्दा पहिले नै तिर्दियो। त्यस्ता खालका कुराहरू चाहिँ भएको आशंकामा चाहिँ राष्ट्र ब्याङ्कले यो नीति ल्याएको हो भन्ने खालका कुराहरू पनि सुनिन्छ। यदि त्यो हो भने त्यो राष्ट्र ब्याङ्कको गलत हो भन्छु म, किनभने यदि कसैले ब्याङ्किङ कसुर गर्छ भने त त्यसलाई कारबाही गर्ने हो नि त, समग्र मार्केटलाई प्रभाव पार्ने गरी नीति ल्याउने। अनि राष्ट्र ब्याङ्कले कन्सन्ट्रेटेड पोर्टफोलियो चाहिँ क्यापिटल मार्केटमा गयो, ब्याङ्कहरूको डाइभर्सिफाइड पोर्टफोलियो हुनुपर्छ, त्यो हिसाबले घटाएको हो भन्छ भने त्यो स्वाभाविक पनि हुनसक्छ। र अब हामी आम लगानीकर्ताले बुझ्नुपर्ने है, मार्जिन लोन हामी कहाँ जसरी लोन हुन्छ कमर्सियल ब्याङ्किङबाट सेयर धितो राखेर सेयर किन्नको लागि लोन चाहिँ सायदै अरू विश्वमा हुँदैन, किन कमर्सियल ब्याङ्कको त्यो कामै होइन। कमर्सियल ब्याङ्क भने त ट्रेड फेसिलिएसनको लागि आएको हो, उसको स्कोपै अलग्गै छ है, उसको कार्यक्षेत्र नै अलग हो
हामी कहाँ त्यो जुन मार्जिन प्रकृतिको लोन मार्जिन लोन सेयरको मार्जिन लोन दिने भनिएको छ। इन्स्टिट्युसन्सहरूको डेभलपमेन्ट भइ नसकेको कारणले कमर्सियल ब्याङ्कहरूले त्यहाँ लगानी गरेका छन्, त्यति मात्रै फरक हो। तर ब्रोकरलाई अलिकति दिने भन्ने थियो। ब्रोकरलाई दिने विषयमा चाहिँ हाम्रो कानुन पनि केही हदसम्म बाधक छ है। ब्रोकरलाई कुन लेभलमा राख्ने, कसरी रेगुलेट गर्ने भन्ने कुरा धितोपत्र बोर्डले आफूले बोल्नुपर्छ है। र ब्रोकरसँग आफूसँग भएको ट्रेड गर्दै जाँदाखेरि भएको एक्सेस लिक्विडिटी चाहिँ मार्जिन ट्रेडिङमा लगाउन पाउनुपर्छ। त्यो अन्तर्राष्ट्रिय प्र्याक्टिस छ भनेको। जस्तो अहिलेको सिचुएसनमा के छ भने हामीसँग भएको फिनान्सियल सिस्टममा भएको पैसालाई चाहिँ त्यसको स्पिड बढाउन दिइरहेको छैनौँ के, स्पिडलाई रोकिरहेछौँ। जस्तो म एउटा सिम्पल इक्जाम्पल दिन्छु, त्यसको लागि कानुनी आधार चाहिँ बनिसकेको छैन, बनाउनुपर्छ अनि मात्रै गर्न सकिन्छ। सिम्पल इक्जाम्पल दिउँ, तपाईँ म यदि ब्रोकरकोमा खाता खोलेका छौँ र 25% चाहिने जुन पैसा छ, म 25% जति बेला चाहियो त्यति बेला हाल्ने, त्यति बेला झिक्ने त गर्दिनँ। झिक्न सक्छु होला, त्यो एउटा पाटो छ है। तर त्यो खातामा त पैसा रहिरहेछ। त्यो पैसा चाहिँ म जस्ता तपाईँ जस्ता लाखौँ लगानीकर्ता त त्यहाँ छन् नि त। 43 लाख लगानीकर्ता भनिएको छ है। एउटै लगानीकर्ता दोहोरिएको भए पनि त्यो डिम्याट एकाउन्टमा कारोबार गर्नु छ भने त त्यही अकाउन्टमा उसले मार्जिन राखेको छ। टेक्निकल्ली 43 लाख भन्न मिल्यो। टेक्निकल्ली भन्दा पनि 43 लाख ब्रोकर अकाउन्ट हुने कन्डिसन त छ। जति डिम्याट एकाउन्ट छ, किन एउटा डिम्याट एकाउन्टलाई दुईवटा ब्रोकर एकाउन्टमा जान नदिने भन्ने खालको उसबाट 43 लाख ब्रोकर एकाउन्ट बनेका छन् अथवा बन्ने प्रक्रियामा छन्। तिनीहरूले कारोबार गर्नु पर्यो भने खरिद गर्नु पर्दाखेरि केही न केही पैसा ब्रोकरको खातामा राख्नु पर्छ है। त्यो राखेको पैसालाई चाहिँ अहिले ब्रोकरले काहीँ पनि युटिलाइज गर्न पाउँदैन। त्यो पैसा ब्याङ्क खातामा गएर जम्मा भएर बस्छ। अब हामी डिसइन्टरमिडिएसनको कुरा गर्छौँ है। हामी इकोनोमीमा चाहिँ फिनान्सियल इफिसियन्सी, मार्केट इफिसियन्सी खोज्ने हो भने डिसइन्टरमिडिएसनको कुरा गर्छौँ। अब त्यहाँ डिसइन्टरमिडिएसन गर्न सक्ने एउटा अपर्च्युनिटी छ। ब्रोकरसँग भएको पैसालाई त्यहीँबाट मार्जिन ट्रेडिङमा चलाउन दिउँ। तर त्यो पैसाको सेक्युरिटी कसरी गर्ने भनेको त्यो पैसा मिसयुटिलाइज हुँदैन। भोलि ब्रोकरले त्यो पैसा खाइदिएर भाग्दैन, लगानीकर्ताको पैसा डुब्दैन भन्ने कुराको ग्यारेन्टी हुनु पर्यो। त्यो पैसा ब्रोकर आफैले आफ्नो पोर्टफोलियो म्यानेज गर्नलाई चलाउँदैन भन्ने कुराको एस्युरेन्स सहित त्यो पैसालाई लगानी गर्न दिने र लगानीकर्ताको चासो के हो, मेरो खातामा भएको पैसाको रिटर्न आओस् भन्ने कुरा हो। र यदि त्यसो गर्न सकिएको खण्डमा त्यो दुईवटा रिटर्नको स्प्रेड छ नि, लगानीकर्तासँग लिने ब्याज दर र लगानीकर्तालाई दिने ब्याज दरको डिफरेन्स है 80-100 है भनेको जति लिन्छ त्यसको 80% लगानीकर्ताको जसले बचत गरेको छ उनीहरूको खातामा जाने गरी गर्यौँ भने अहिलेको अवस्थामा लगानीकर्ताको सेभिङ एकाउन्टको एक्सपेक्टेसन भनेको 4-5% मात्रै हो। 6-7% मा त मार्जिन ट्रेडिङ गर्न सकिने कन्डिसन छ। र केहीको भनाइ के हुन्छ भने केही ब्याङ्करहरूले नै बोलेको म सुनिरहेको छु, त्यसो गर्यो भने त ब्याङ्कको डिपोजिट घट्छ। कसरी घट्छ म बुझ्दिनँ। किनभने पोलिसी हामीलाई चाहिएको छ हैन, त्यो ल्यायौँ भने चाहिएको छ तर पोलिसी आएको छ त्यो कुरालाई रोक्या छ है। हामी ब्रेक पछि आउँछौँ। अर्थचक्र जारी नै छ, हामीसँगै रहनु होला। सरलाई फेरि स्वागत छ। धन्यवाद। हामी मार्जिन लेन्डिङ भन्ने कि मार्जिन ट्रेडिङको मार्जिन लेन्डिङको विषयमा कुरा चाहिँ हामी गरिराखेका थियौँ होइन। यसमा चाहिँ नीतिगत व्यवस्था हुन सकेन भन्ने कुरा गऱ्यौँ होइन। यसमा अलिकति ब्रोकरलाई धितोपत्र बोर्डले नियमन गर्दै गर्दा त्यस्तो नीति बनाइदिनु पर्ने, तर ब्याङ्कहरूबाट फेरि होइन यो पैसा चाहिँ लगानीकर्ताको पैसा त्यतापट्टिबाट फेरि ट्रेडिङमा जान्छ भने हाम्रो त निक्षेप फेरि प्रभावित हुन्छ भन्ने त होला। मेरो बुझाइ चाहिँ निक्षेपमा कहीँ पनि प्रभावित हुँदैन। किनभने जस्तो तपाईँको पैसा म कहाँ आयो, तपाईँले मलाई सापट्टि दिनुभयो, त्यो पैसा त्यति बेला मर्दैन। जति बेला मर्छ त्यो पैसा लगेर हामी बाकसमा राख्छौँ, भल्टमा थन्क्याउँछौँ, फिनान्सियल सिस्टमभन्दा बाहिर राख्छौँ। जब एउटा फिनान्सियल सिस्टमभित्र ट्रान्ज्याक्सन हुन्छ भने ट्रान्ज्याक्सनले डिपोजिट घटाउँदैन। एउटा ट्रान्ज्याक्सन पछि एउटा ओनरको त्यो ओनरसिप सेभिङ एकाउन्ट अथवा कुनै एकाउन्टमा बसेको पैसा एउटाबाट अर्कोमा जाने हो।
त्यसलाई चाहिँ फाइनान्सियल सिस्टममा 100 रुपियाँ कसैले त्यहाँ डिपोजिट गर्यो भने त्यसले 1000 रुपियाँको भाइब्रेट निकाल्छ मार्केटमा हैन, अथवा त्यसको चलायमान त्यो हिसाबले हुन्छ र मार्केटलाई अझै थप बलियो बनाउँछ भन्न सकिन्छ। मनी सप्लाई भनेको हामी मनी मल्टिप्लायर अथवा भेलोसिटीको कुरा गरौँ। भेलोसिटी चाहिँ बढाउन सक्नको लागि ट्रान्ज्याक्सन रिपिट ट्रान्ज्याक्सन भयो भने त्यसले बढ्छ, स्वाभाविक हो। तर यति कारणले चाहिँ त्यो लेभलको भेलोसिटी क्रिएट नगर्ला, तर यसले चाहिँ ट्रान्ज्याक्सनलाई चाहिँ फेसिलिएट गर्छ, फर्दर फेसिलिएट गर्छ। र ब्याङ्कको जुन कन्सर्न छ, राष्ट्र ब्याङ्कको कन्सर्न छ, डिपोजिटरको पैसा चाहिँ कतै लगाएर ब्याङ्कले लगाएर त्यो नडुबोस् अथवा फाइनान्सियल इम्ब्यालेन्स नआओस्, त्यो पैसालाई चाहिँ अरू सेक्टरहरू रियल सेक्टरमा चाहिँ लगानी गर्न सकियोस् भन्ने राष्ट्र ब्याङ्कको जुन इन्ट्रेस्ट छ, त्यो इन्ट्रेस्टलाई यो कुराले चाहिँ फेसिलिएट गर्छ। किनभने डिपोजिटमा काहीँ पनि घट्दैन र डिपोजिट नगर्दै ब्याङ्कको लोन पोर्टफोलियोमा लोन नदेखिँदै पनि मार्जिन ट्रेडिङ सेयर लोन लिन सकिन्छ र त्यसले मार्केटलाई फेसिलिएट गर्छ। तपाईँसँग कुरा एकदमै इन्ट्रेस्टिङ लागिरहेछ, किनभने मलाई अरू बेला पनि सामान्य सेयर बजारको कुरा गर्दाखेरि खालि मार्केट किन घट्यो किन बढ्यो होइन, लगानीकर्ता पेनिक भए आदि इत्यादि कुराहरू मात्र हुन्थे। आज अलिकति बढी डेप्थमा हामी कहाँनिरसम्म के कुराले चाहिँ हिट गर्छ मार्केटलाई भन्ने कुरामा हामी गइरहेका छौँ। अलिकति इन्ट्रेस्ट नै लागिरहेछ। यसै बिचमा फेरि मलाई जोड्न मन लाग्यो, खास गरिकन हाम्रो मार्केटका जति पनि लगानीकर्ताहरू हुनुहुन्छ, खास गरिकन हेर्ने हो भने लगानीकर्ताको हितमा काम गर्छौँ भनेर तिनै लगानीकर्ताहरूले संस्था खोलेर राजनीति गरेको देखिन्छ। 4-5 वटा भइसकेका छन् क्यारे अहिले पनि होइन। ती राजनीति गर्ने व्यक्तिहरू अर्थमन्त्रीलाई सिधै भेट गर्न सक्छन्, त्यसपछि गएर राष्ट्र ब्याङ्कमा सिधै प्रवेश गरेर त्यहाँनिर चाहिँ इन्फ्लुएन्स गर्न सक्छन्। धितोपत्र बोर्डमा त उनीहरूको पानी पँधेरो नै भइसक्यो होइन। लगानीकर्ताको एक्सिस नियामक निकायहरूमा हुने यो विश्वमै हो कि नेपालमा मात्रै यस्तो हो? तपाईँलाई चाहिँ कस्तो लाग्छ? अलिकति तपाईँले बाहिरी मार्केट पनि राम्रोसँग बुझेको भएर मैले यो कुरा गर्न खोजेँ। लगानीकर्ताको एक्सेस हुनु राम्रो पनि हो, तर के का लागि भन्नुपर्छ। तर पोलिसीगत कुराहरूको लागि है भनेको हामी कहाँ पोलिसी चेन्ज भन्छौँ, त्यो पोलिसी होइन, एक्सन मात्रै हो है। त्यो एक्सनको लागि गएको छ भने त्यो चाहिँ सही नहुन सक्छ। तर पोलिसीमै यो नीतिमा यो कानुनी प्रावधानले ओभरअल मार्केट इफिसियन्सीमा इम्प्याक्ट पार्यो भनेर लगानीकर्ताहरू जानु त्यो स्वाभाविक हो। अन्तर्राष्ट्रिय तवरबाट पनि हुन्छ। त्यसमा पोलिसी एडभोकेसीका कुराहरू हुन्छन्। पोलिसी के हुनुपर्छ, कसरी बन्नुपर्छ, त्यसले के फेसिलिएट गर्छ भन्ने कुराहरू चाहिँ ती विषयमा छलफल हुन्छ, रेगुलेटरसँग छलफल हुन्छ र त्यो विषयमा एडभोकेसी गर्छन् लगानीकर्ता। त्यो त रेगुलेटरले लगानीकर्तालाई बोलाउला नि त, यति बेला आउनुहोस् हामीले चाहिँ यस्तो नियम बनाउँदैछौँ तपाईँहरूको राय के हो भनेर माग्ला, त्यति बेला जान मिल्ला। तर हाम्रो त डे बाई डे राष्ट्र ब्याङ्कले कुनै एउटा ब्याज दर सम्बन्धी केही नीति ल्यायो भने पनि यो पाइँदैन भनेको छ, त्यसपछि लोन दिने कुरामा पनि यो पाइँदैन भनेको छ र अर्थमन्त्रीलाई तपाईँ सेयर बजार बढ्छ भनिदिनु न, तपाईँलाई पनि राम्रो हामीलाई पनि राम्रो भनेको छ होइन। यो त राम्रो भएन नि। यो त मार्केटमा बसेर एनालाइसिस गरेर यो प्राइस यहाँनिर पुग्छ, मैले बाई गर्नुहुन्छ, मैले सेल गर्ने बेला भयो भनेर भन्नुपर्ने व्यक्तिहरू अर्थ मन्त्रालय अनि राष्ट्र ब्याङ्क पुगेर मार्केट बढाइदिनु न भन्न जाने हो र? यसमा दुवै पक्षको कमजोरी देख्छु म। किनभने पोलिसी मेकरले एडहक बेसिसमा पोलिसी ल्याइदिने भनेको बिरालोलाई पल्काएको त छ नि त है। दुध यहाँ गएपछि दुध खान पाइन्छ, तर खान पाइन्छ भन्ने कुरा देखाइदिएको छ है। त्यो भएपछि पोलिसी मेकरहरू पोलिसीमा भनेको प्रिन्सिपलले बााउन्डेड हुनु पर्यो। एडहक बेसिसमा के कुरा आवाज आयो भनेर होइन, प्रिन्सिपलले यो कुरा सही हो र यो कुरा गलत हो भन्ने विषयमा उनीहरूले पोलिसी बनाउँदाखेरि पनि त्यसै गरी गर्नु पर्यो। जुन विषय चाहिँ साँच्चैकै पोलिसी बनाउँदा प्रिन्सिपल बेसमा आवाज उठिरहेछ त्यो कुरालाई सुन्ने हो, उसले सुन्नुपर्छ होइन। हामी कहाँ त केसम्म अचम्म लाग्छ, राष्ट्र ब्याङ्कको जिम्मेवार व्यक्तिहरू मोनेटरी पोलिसी बनाउने बेलामा पोलिसी डिबेटको लागि छलफलको लागि उपस्थित हुनुहुन्छ अरूहरूसँग र यो गर्न मिल्छ अथवा यो गर्न मिल्दैन भन्ने आशयका शब्द त त्यहाँ सिधै आउँदैन। केही आशयका उहाँहरूको बडी ल्याङ्ग्वेज र उहाँहरूले प्रयोग गरेका शब्दहरूबाट केही कुरा हामी आशय बुझ्न सकिने गरी उहाँहरू बोलिदिनुहुन्छ। त्यो बोल्ने होइन। ल ठिक छ, सुझाव सङ्कलन गर्नु छ भने वान वे ट्राफिक हुनुपर्छ। जुन दिन मोनेटरी पोलिसी आउँछ त्यो दिन बल्ल सेकेन्ड वे ट्राफिक हुनुपर्छ।
पोलिसी बनाउने बेलामा मोनिटरी अथोरिटी जस्तो निकायले त्यो गर्नुपर्ने हो। सायद त्यो कुरामा केही कमजोरी छ होला। यस्तै अरू ठाउँहरूमा पनि पोलिसी बनाउनेहरूले चाहिँ त्यो ठिक छ, पोलिसी डिस्कसन गर्नुपर्ने कुराहरूमा पब्लिकली आइसकेका कुराहरूमा इन्फर्मेसन सेन्सिटिभ प्राइस सेन्सिटिभ इन्फर्मेसन नभएका कुराहरूमा त्यो लेभलमा डिबेट गर्न मिल्छ है। तर मोनिटरी पोलिसीमा इन्ट्रेस्ट रेट लगायतका अरू विषयमा चेन्ज गर्ने विषयहरू अथवा बजेट बन्दै गर्दा करका दरका विषयहरू लगायतका विषय भनेको डिबेट अथवा छलफल गर्ने विषय होइनन्। त्यो कुरा हाम्रो जिम्मेवार निकायले पनि बुझ्नुपर्छ र लगानीकर्ताले पनि के बुझ्नुपर्छ भने बजार घट्यो बढाइदेऊ होइन, तिमीले गरेको यो पोलिसी गलत छ। बजार घटोस् अथवा बढोस् डजन्ट म्याटर, तर पोलिसी तिमीले गरेको यो पोलिसीले यो इम्प्याक्ट पार्छ है इकोनोमीमा। बजारमा बजार घट्छ अथवा मेरो कम्पनीको घट्यो बढ्यो होइन। जस्तो अहिले नै जुन मोनिटरी पोलिसीहरू भन्यो अथवा अरू धितोपत्र बोर्डले लिने नीतिहरू छ अथवा अर्थ मन्त्रालयले तय गर्ने नीतिहरू छ अथवा योजना आयोगले तय गर्ने नीतिहरू छ, त्यो नीतिहरू अथवा कानुन बनाउँदै गर्दा यो कानुनले हामीहरूलाई समस्या पारेको छ है, यो कानुनले मार्केट एफिसियन्सीलाई इम्प्याक्ट पारेको छ है भनेर जान मिल्छ। त्यो जानु पनि पर्छ, किनभने मार्केट पार्टिसिपेन्टले समस्या पहिल्यै देखा हुन्छ पोलिसी मेकरले भन्दा पहिले, किनभने ऊ त्यहीँ अभ्यस्त छ है। तर यसको मतलब यो होइन कि बजार घट्यो ल अब एउटा वक्तव्यबाजी गरिदिनु पर्यो अथवा बजार बढ्यो यसो भयो है। यहाँ भन्दाखेरि हामी लगानीकर्ता भन्दाखेरि पैसा लगानी गरेका मात्रै हामी व्याख्या गर्छौँ। लगानीकर्ता भनेको किन्ने मान्छे पनि लगानीकर्ता हो, बेच्ने मान्छे पनि लगानीकर्ता हो, अथवा किन्न अथवा बेच्न चासो राखेर केही नगरे मान्छे पनि लगानीकर्ता हो। यो तीनवटै सेक्टर चाहिँ लगानीकर्ता हुन्। हामी कहाँ के भइरहेछ भने मैले सेयर किनिसकेको छु अथवा मैले लगानी गरिसकेको छु भने फेभरेबल न्युज मात्रै आओस्, म मार्केटबाट एक्जिट भएको छु भने त्यसको अगेन्स्टमा मात्रै न्युज आइदियोस्, पोलिसी त्यस्तै बनोस् भन्ने खालका हिसाबबाट भएका जुन आवाजहरू छन् नि, ती आवाजहरू चाहिँ कहिलेकाहीँ एकदम उनीहरूले उठाएको आवाज सही भए पनि यदि त्यो फाउन्डेसनमा चाहिँ के छ भने त्यसले चाहिँ रिजल्ट चाहिँ राम्रो नआउन सक्छ। अब अलिकति कुरा के छ भने मलाई कस्तो लाग्छ भने मार्केट स्टक मार्केट सेकेन्डरी मार्केटमा खास गरिकन प्राइमरी मार्केटलाई छोडौँ, त्यसको आफ्नो प्रकृति होला, आफ्नो नेचर होला। सेकेन्डरी मार्केटमा इन्ट्री गर्दाखेरि हाम्रा लगानीकर्ता भनिनेहरूले चाहिँ म के को लागि लगानी गरेको छु भन्ने कुरा नै बुझेनन् कि जस्तो पनि लाग्छ होइन। म प्रफिटको लागि मात्रै हो, तर त्यो प्रफिट कसरी जेनेरेट हुने हो होइन, कम्पनीले दिने डिभिडेन्डबाट जेनेरेट हुने हो कि अथवा मार्केटबाट प्राप्त हुने प्राइस फ्लक्चुएसनबाट जेनेरेट हुने हो। त्यो कुरा उनीहरूले डिसिजन गर्न नसकेर अथवा त्यो कुरामा ध्यान दिन नसकेर यस्तो भयो हो कि? हामी हर्डिङ बिहेभियर भन्छौँ कि कसैले केही भन्यो केही गर्यो भने त्यसैलाई फलो गर्ने। हामी कहाँ लगानीकर्तामा जहाँसुकै पनि हुन्छ, त्यो बिहेभियरल फाइनेन्सको एउटा स्ट्रिमै भइसकेको छ बिहेभियरल फाइनेन्स है। मान्छेले लगानी सम्बन्धी डिसिजन गर्दाखेरि अथवा इकोनोमिक एक्टिभिटीमा इङ्गेज हुँदाखेरि उसको इमोसनल फ्याक्टरले कसरी डिराइभ गर्छ र इरेसनल बिहेभियर चाहिँ त्यहाँ कसरी आउन सक्छ भनेर अध्ययन हुन थालिसकेको छ। 30 वर्ष पुगिसक्यो त्यो अध्ययन, त्यो स्ट्रिममा अध्ययन हुन थाल्यो है। भनेपछि त्यो पार्टमा हामी हर्डिङ बिहेभियर भन्छौँ। त्यो हर्डिङ बिहेभियर चाहिँ यहाँ छ, कसैले केही गरिरहेछ भने त्यसैलाई फलो गर्ने। फलानोले कमाए के गर्दा सेयरमा लगानी गरेर म पनि लगानी। तर लगानीकर्ताले त होइन, मलाई मार्केट घट्यो भने पनि आपत्ति छैन, यो कम्पनीले यति बोनस दिन्छ अथवा यति प्रतिशत मैले पाउँछु के भयो त भन्नेतिर त अहिले देखिएन नि। होइन, लगानीकर्ताले बजार घटे पनि आपत्ति छैन भनेर सोच्नु हुँदैन। लगानीकर्ताले के सोच्नुपर्छ भने मैले गरेको लगानी यो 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 रिजनले है 1 2 3 4 5 छुट्याएर यो रिजनले चाहिँ मेरो लगानी सुरक्षित छ, लगानीको प्रतिफल सुनिश्चित हुन्छ, यो नहुन सक्ने रिजनहरू यो छ 1 2 3 4 5 तिनी पनि छुट्याएर यो कुरा छुट्याइसकेपछि मेरो लगानी घाटामा जाँदैन है भन्ने कुरा एस्युरेन्स भएर लगानी गर्ने हो। घाटा खान त किन लगानी गर्ने है, घाटा खान त किन लगानी गर्ने? तर नाफा पनि त एउटा मात्रै छैन, नाफा कसरी लिने भन्ने हो के, नाफा कसरी लिने भन्ने हो है।
त्यो नाफा भनेको मेरो इन्भेस्टमेन्ट होराइजन कति हो, म कति समयको लागि म लगानी गर्दैछु, रिस्क रेसियो पनि होला, रिस्क कति रिस्क लिन सक्छु, रिस्क टलरेन्स लेभल कति हो मेरो। जस्तो म केही कुरा राख्छु त्यसले रिस्क टलरेन्स लेभललाई पनि डिफाइन गर्छ। भनेको मेरो इन्भेस्टमेन्ट होराइजन कति हो, म कति समयको लागि लगानी गर्दैछु, म के टार्गेटको लागि, जस्तो मैले गरिरहेको अहिलेको बचत मेरो बच्चा पढाउनलाई हो, अथवा मैले गाडी किन्नको लागि हो, अथवा त्यो बचतबाट आएको लगानी गरेको रिटर्नबाट मैले दाल चामलै किन्नुपर्छ है। यी कुराहरू छुट्याउनु सक्नु पर्यो पहिले। भनेको मेरो बेसिक निडको लागि त्यो लगानी प्रतिफल डिपेन्ड गर्छ, अथवा मेरो बेसिक निडभन्दा बाहिरको कुरालाई त्यो लगानी प्रतिफलबाट म डिपेन्डेन्ट छु भन्ने कुरा पहिल्यै छुट्याउनु पर्यो। अनि तरलता कति मार्केट मेरो लागि हो कि होइन भन्ने कुरा पनि छुट्याउनु पर्यो है। भनेको मार्केट त सबैको लागि हो, त्यो मार्केटमा मेरो टोटल वेल्थको कति त्यहाँ लगानी गर्ने त। भनेको मैले पोर्टफोलियोलाई डाइभर्सिफाई कहाँ गर्ने, मेरो यदि म रेगुलर कमाउँछु, मेरो तलब आउँछ, त्यो तलबले घर खर्च चल्छ, सबै कुरा हुन्छ, भएर पनि बच्छ, र मेरो जागिर छुट्नेवाला छैन। छुट्यो भने पनि म इन्सुरेन्स गरेको छु, अथवा मेरो रोजगारदाताले त्यो कुरा एस्योरेन्स दिएको छ, सबै कुरा छ, र मसँग बचत छ भने मैले त्यहाँ रिस्की पोर्टफोलियोमा लगानी लगाए पनि हुन्छ। किन यो मेरो जुन ह्युमन क्यापिटल छ त्यो ह्युमन क्यापिटल डेप्थ टाइपको भयो, भनेको कन्सिस्टेन्ट रिटर्न आउँछ भन्ने भयो। भनेपछि त्यसले केही पनि असर गर्दैन। भनेपछि मसँग भएको बचतलाई मैले रिस्की पोर्टफोलियोमा लगाउन सक्छु। तर जागिर गरेछ, कुन दिन छुट्छ थाहा छैन है, कमाइ कति हुन्छ भने थाहा छैन, कहिले वात्दै आउँछ, कहिले कम आउँछ, कहिले काहीँ कमाइ नै नभएर बस्नुपर्छ, त्यस्तो खालको सिचुएसन छ। अनि अलिकति बचेको पैसालाई चाहिँ रिस्की पोर्टफोलियोमा लगाइदियो भने बचत पनि रिस्की भयो, ह्युमन क्यापिटल पनि रिस्की भयो। भनेपछि हामी त्यो मेरो ह्युमन क्यापिटल र मेरो वेल्थ पोजिसन यो दुईवटालाई यस्तो कम्बिनेसन बनाउनु पर्छ कि यदि यहाँ इम्प्याक्ट पर्यो भने यताबाट सपोर्ट गर्छु, अथवा उता इम्प्याक्ट पर्यो भने यताबाट सपोर्ट गर्छु भनेर हामी जान सक्नुपर्छ है। तर हामी कहाँ के भइदियो भने म अर्कोले कमाएपछि म वारेर गएर मैले पनि कमाउँछु, उसले यति कमायो भने मेरो छोराले सेयरमा लगानी गरेर यति कमाइसक्यो त के हेरेर बसेछस् भन्ने जमाना आइसक्यो। अर्का मेरो छोराले भन्दा पनि उसको छोराले यति कमाए तैँले के गरिस् भन्ने प्रवृत्ति बढी होला हामी कहाँ है, आफ्नो छोरालाई होइन। त्यो चाहिँ जायज होइन, किनभने पुँजी बजारमा पनि हामी कहाँ के छ भने प्रडक्ट डाइभर्सिफिकेसन छैन। प्रडक्ट भनेको इक्विटी मात्रै हो, सेयर मात्रै हो, एउटा कम्पनीको सेयर र अर्को कम्पनीको सेयर फरक त्यति हो। फेरि वान वे छ मार्केट, अनि मार्केट वान वे छ। टु वे दिनको लागि त हामी सोच्नुपर्छ, अहिले टु वे दिन सक्ने कन्डिसनमा हामी छौँ कि छैनौँ भनेर डिबेटको विषय हो है। अनि हामीसँग प्रडक्ट डाइभर्सिफिकेसन खोइ त, बन्ड मार्केट डेभलप गरेको खोइ त, हामीले इन्डेक्स डेरिभेटिभहरूमा पहल गरेको खोइ त, हामीले एक्सचेन्ज ट्रेडेड फन्डहरूमा गएको खोइ त है, हामी अरू प्रडक्टहरूमा चासो दिएको खोइ। त्यसपछि फ्युचर मार्केटमा त त्यसपछि जाने हो, स्पेसिफिक कम्पनीको फ्युचर मार्केटमा त अहिले जान सक्छौँ जस्तो मलाई लाग्दैन। तर कमसेकम इन्डेक्स क्यालकुलेसनलाई चाहिँ वैज्ञानिक बनाऊ है, जुन हाम्रो अहिले कमजोरी छ त्यो कुरा नेप्सेले रियलाइज गर्नुपर्छ। र हरेक सेक्टरहरूको इन्डेक्स बेसमा चाहिँ फरवर्ड फ्युचर अथवा अप्सनका कुराहरू हुन्, के गर्न सकिन्छ भनेको इन्डेक्स डेरिभेटिभमा जाउँ पहिलो स्टेपमा। जब इन्डेक्स डेरिभेटिभमा गइसकेपछि मार्केटलाई त्यसले चाहिँ टु वे प्रेसर दिन्छ है, बजार कता जानेवाला छ है भन्ने कुरा प्राइस इन्फर्मेसन पहिल्यै दिन्छ, बजार के हुनेवाला छ, मार्केट सेन्टिमेन्ट के छ भन्ने कुरालाई त्यहाँ सिग्नल दिन्छ। भनेपछि आम लगानीकर्ताहरू रोमरमा अगाडि बढ्नुपर्ने अवस्था नहुन सक्छ। मानौँ म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, आज बजार 2800 छ र इन्डेक्स नेप्से इन्डेक्स चाहिँ फ्युचरमा ट्रेड हुँदाखेरि, नेप्से इन्डेक्सको फ्युचर मार्केटमा ट्रेड भइराख्दाखेरि 3200मा ट्रेड भयो भने आम लगानीकर्ताले के बुझ्न सक्छन्, ए बजार बढ्छ भन्ने एक्सपेक्टेसन रहेछ है भन्ने कुरा त थाहा पाउन सक्छन् नि त होइन। एकजनाले बोलेको कुराले गर्नु पर्दैन, मार्केटले के डिटरमाइन गरिरहेछ भन्ने कुरा थाहा पाउन सक्छन्। त्यसले त आम लगानीकर्ता, सानो लगानीकर्तालाई त्यहाँबाट इन्फर्मेसन दिन्छ। हाम्रो रेगुलेटरले चाहिँ लगानीकर्ता लगानी गर अथवा नगर भन्ने होइन, लगानीकर्तालाई इन्फर्मेसन पुग्ने मेकानिजम दिने हो रेगुलेटरहरूले। हामी कहाँ रेगुलेटरले पनि आफ्नो रेगुलेटरी जुरिस्डिक्सन भन्दा अलिक फरक तरिकाले उद्देश्य सही हुँदाहुँदै पनि बाटो र प्रवृत्ति गलत हो कि
जस्तो अवस्थामा छौँ। भनेपछि हामी चाहिँ आम लगानीकर्ताको हितमा सोच्ने हो भने म एउटा कुरा जोड्न चाहन्छु। पहिल्यै त बजारमा चाहिँ मोनोपोली, कुनै पनि सर्भिस प्रोभाइडरमा मोनोपोली हुने सिचुएसन क्रिएट हुन दिनु हुँदैन। एउटा मार्केटलाई फ्री छोड्नुपर्छ। आज हामी कहाँ डिस्काउन्ट ब्रोकिङ गर्छु भनेर कुनै ब्रोकरले चाहिँ आयो भने गर्न सक्दैन है। त्यहाँ मेकानिजम चाहियो। किन? त्यो ब्रोकरले उठाएको फीबाट धितोपत्र बोर्डलाई जाने फी डिटरमाइन छ। उसले थोरै उठाइदियो भने त हामीलाई कम आउँछ, अथवा धेरै उठाइकन पनि थोरै लेखिदिन्छ कि भन्ने धितोपत्र बोर्ड र नेप्सेको चासो छ है। त्यसलाई त सेटल गर्न सकिन्छ नि त। सामान्य चेन्ज गरिदेऊ न मेकानिजममा है। अनि अर्को चाहिँ हामी हेर्नुपर्ने भनेको जुन क्यापिटल रिक्वायरमेन्टका कुरा मैले अघि कुरा गरेँ, 3वटा क्यापिटल रिक्वायरमेन्टका, त्यो कुरामा हेर्नुपर्छ। र अर्को इथिक्स। जति बेलासम्म हामी इथिकल हुँदैनौँ, फाइनेन्सियल मार्केट इज अल अबाउट ट्रस्ट। तपाईँसँग भएको कुनै पनि सेक्युरिटीको प्राइस के हो भन्दाखेरि तपाईँले त्यसलाई कति विश्वास गर्नु भएको छ भन्ने कुरा मात्रै हो। अल्टिमेटली दिस इज अल अबाउट ट्रस्ट है। जब ट्रस्ट गुम्यो भने त्यो इकोनोमीको लागि सबभन्दा ठुलो कस्ट हुन्छ। डेड वेट लस क्रिएट गर्छ इकोनोमीको लागि। त्यो सम्बन्धित लगानीकर्ता मात्रै मर्दैन, त्यसले इकोनोमी नै मर्छ। त्यो हुँदा इथिकल प्र्याक्टिसको लागि धितोपत्र बोर्डका कर्मचारी, नेप्से अथवा कुनै मार्केट मेकरहरू भनेको मार्केट गर्नेहरू, अनि मार्केट मेकरहरू र त्यसका अरू निकायहरू, सम्बन्ध निकायहरू, लिस्टेड कम्पनीका बोर्ड, कर्मचारी र सिग्निफिकेन्ट सेयर होल्डर र लगानीकर्ता, सँगसँगै त्यसका अरू स्टेक होल्डरहरू। अल्टिमेटली हेर्नु हो भने आर्थिक पत्रकारहरूलाई पनि म त्यो बास्केटमा राख्नुपर्छ भन्छु। किनभने प्राइस सेन्सिटिभ इन्फर्मेसनलाई चाहिँ सही तरिकाले दिनुपर्छ। त्यही इन्फर्मेसन हो। इन्फर्मेसन दिने तरिका फरक हुनसक्छ होइन। यी सबैलाई गभर्न गर्ने गरी एउटा कोड अफ इथिक्स जारी गरिनुपर्छ र त्यो कोड अफ इथिक्सलाई चाहिँ सबैले पालना गऱ्यौँ भने मात्रै सबैको हित हुनसक्छ। त्यो गर्ने जिम्मेवारी रेगुलेटरको हो। पहिलो काम यो गर्नु। यो चाहिँ नीतिगत कुराहरू भयो। यी व्यवस्थाहरू भए पनि बल्ल मार्केटको डेभलपमेन्ट हुन्छ। मार्केटको डेभलपमेन्ट हुनको लागि अझै धेरै काम गर्न बाँकी छन् भन्ने कुरा चाहिँ बुझियो होइन। अब हामी अन्तिममा छौँ होइन। अब पछिल्लो समय फेरि मार्केटकै पनि कुरा गर्नु पऱ्यो, इन्डेक्सकै पनि कुरा गर्नु पऱ्यो होइन। नेप्से 3200बाट अहिले 2800 भन्दा तल आइसकेको छ होइन। कतिपय ठुला लगानीकर्ताहरू मार्केटबाट एक्जिस्ट भइसकेको सिचुएसन छ। उनीहरूको हाउभाउ, बडी ल्याङ्ग्वेजले त्यो देखाउँछ होइन। आम सर्वसाधारण लगानीकर्ताहरू जति बेला मार्केट 6000 पुग्छ भनेर र्युमर आइरहेको थियो, 3200 पुग्दाखेरि त्यति बेला पनि 6000 पुग्छ भनेर इन्ट्री गरे। तिनीहरू अहिले चाहिँ 2800मा झर्दा आत्तिएको अवस्था छ। यो अवस्थामा उनीहरूले के गर्ने? हुन त तपाईँहरू जस्तो एनालिस्टले चाहिँ यसलाई चाहिँ करेक्सन हो, आत्तिनुपर्ने अवस्था छैन, मार्केट यतिसम्म नगर्दासम्म करेक्सन हुन्छ, त्यसपछि घट्यो भने के गर्ने भन्ने कुरा हुन्छ। आजकल फन्डामेन्टल मात्रै एनालाइसिस हुँदैन, टेक्निकल एनालाइसिस पनि गरिन्छ। अझ त्यो मात्रै होइन, तपाईँले भनेअनुसार साइकोलोजिकल एनालाइसिस पनि गर्नु पर्यो होइन। यी सबै कुराहरूलाई हेर्दाखेरि एकदम सर्टमा भनिदिनुहोस् कि अब लगानीकर्ताले के गर्दा ठिक हुन्छ, इन्डेक्सको अवस्था यस्तो छ। जबकि तपाईँको भनाइलाई लिएर लगानीकर्ताले त्यो नगरून्, तर मार्केट चाहिँ यो भइरहेको हो, यो सिचुएसन छ, यस्तो चाहिँ गर्नुपर्छ भन्ने कुरा दिनुहोस्। ओके, नेपालको पुँजी बजार अथवा नेप्से इन्डेक्स अथवा मार्केट क्यापिटलाइजेसनलाई हेर्ने हो भने बजार तरलतासँग डाइरेक्टली लिङ्क गरेछ है। कोरिलेसन हेर्ने ब्याङ्कको तरलतासँग, ब्याङ्किङ ब्याजदरसँग, ब्याजदर भनेको तरलताले डिटरमाइन गरेछ। अहिलेको अवस्था त्यो हो। अहिलेको अवस्थामा पनि केही हदसम्म हो होइन भन्न मिल्दैन है। बजार तरलतासँग करिब 0.7%ले कोरिलेट भएको देखिन्छ। अलिकति पुरानो डेटा हो, म अहिले त हेरेको छैन है। यो अवस्थामा हामी बजारको तरलतालाई कहाँबाट असर गरेछ त हामीलाई भनेर हेर्नुपर्छ। एउटा हाम्रो नेपालको मनी सप्लाईमा इम्प्याक्ट पार्ने फ्याक्टरहरू हेर्ने हो भने हामी 3वटा वेबाट मनी सप्लाई बढाउन सक्छौँ नेपालको केसमा। एउटा भनेको ब्यालेन्स अफ पेमेन्टलाई पोजिटिभ बनाएर, भनेको हामी विदेशी मुद्रा नेपालमा भित्राएर त्यो विदेशी मुद्रा राष्ट्र ब्याङ्कले किनिदिने, नेपाल सरकारले किनिदिएर नेपाली पैसा बजारमा पठाउने। दोस्रो माध्यम भनेको गभर्मेन्ट ट्रेजरीमा बसेको पैसाहरूलाई छिटो मार्केटमा लगेर फिस्कल मल्टिप्लायर मार्फत
हो सरकारको खर्च बढ्ने फिस्कल मल्टिप्लायर है छिटो छिटो खर्च गर्ने खर्च गरिसकेपछि त्यसबाट ट्रान्ज्याक्सन हुन्छ त्यसबाट गभर्मेन्टलाई ट्याक्स रेभेन्यू पनि आउँछ र त्यसले फिस्कल मल्टिप्लायरको काम गर्छ र त्यो फिस्कल मल्टिप्लायरले चाहिँ ओभरअल मार्केट सप्लाईलाई मनी सप्लाईलाई पनि इम्प्याक्ट पार्छ तेस्रो वे भनेको अब जुन गभर्मेन्टले ओभरड्राफ्ट एक्सर्साइज गर्ने जुन कुरा त अहिलेसम्म खासै भएको म रियलाइज गरेको छैन भएको होला तर मलाई जानकारी नभएको हुनसक्छ यो तीनवटा फर्मल वे भए इन्फर्मल वेबाट हेर्ने हो भने है हाम्रो मार्केट चाहिँ के छ भने कतिपय कुराहरू केही समस्या हाम्रो स्ट्रक्चरल प्रब्लमहरू छ त्यो प्रब्लमलाई चाहिँ सल्भ गर्नुपर्छ त्यो सल्भ गर्न छडी चलाएर होइन कि व्यवस्थापन गरेर जानुपर्ने अवस्थाहरू छन् भनेको केही कारोबारहरूमा चाहिँ त्यो वैध कारोबार हुँदाहुँदै पनि केही पैसाहरू इन्फर्मल सेक्टरमा जाने है र केही अवैध तरिकाले नै ग्रे मार्केटमा जाने र जब इकोनोमीमा अलिकति मुभमेन्ट चल्छ हामी कहाँ एउटा अन्डर इन्भोइसिङको पार्टमा पनि केही समस्या छ है त्यो भयो भने इन्फर्मल इकोनोमी त्यति बेलै फस्टाउँदो रहेछ है त्यो कारणले चाहिँ मनी सप्लाईमै इम्प्याक्ट पारेको देखिन्छ अब लगानीकर्ताले चाहिँ के हेर्ने अब लगानीकर्ताले ठ्याक्कै हेर्नु पर्दा भनेको अहिलेको अवस्थामा मार्केटमा लिक्विडिटी कम हुनुको एउटा मात्रै रिजन हेर्ने हो भने नेपाल सरकारको ट्रेजरीमा केही पैसा गएर बसेको छ एउटा अर्को सेकेन्डरी पार्टमा हेर्ने हो भने क्रुड अयलको प्राइस र यो 2 वर्षसम्म जुन कोभिडको इम्प्याक्टको कारणले चाहिँ हामी इन्टरनेसनल ट्रेडमा गरेका थिएनौँ हामी इम्पोर्ट बेस्ड इकोनोमी भएको कारणले त्यहाँ क्रुड अयलको प्राइस सँगसँगै अरू इम्पोर्ट हामीले कम गरेका थियौँ अहिले त्यो पहिले कम गरेको मैले पाइन्ट किन्नु पर्यो भने पनि पछि किनौँला बजार जानु भ्याएको थिएन अरू गरेका थिएँ तर अब मलाई त 1 वर्ष अगाडिदेखि पाइन्ट फेर्नु थियो नि त अहिले त किन्नु पर्यो अहिले किन्दा अर्को प्यान्ट पनि चेत्यो भने म 2वटा किन्छु होला अहिले एकैचोटि है त्यसले गर्दा केही इम्पोर्ट बढाएको छ यो कारणले सर्ट टर्ममा चाहिँ लिक्विडिटी कम भएको छ मार्केटमा ब्याङ्करहरूले छिटो छिटो ब्याज दरमा हामी यसमा चाहिँ राष्ट्र ब्याङ्क लगायत ब्याङ्करहरूको पनि केही हदसम्म दोष छ किनभने उहाँहरूले यो समस्यालाई समाधान गर्ने प्रडक्टहरू मार्केटमा ल्याउनु भएन त्यसको कारणले गर्दाखेरि प्रडक्टको अभावको कारणले केही थोरै असर आउने बित्तिकै त्यसको जुन चेन इफेक्ट चाहिँ मार्केटमा आइराख्यो किनभने त्योभन्दा बाहिरबाट त्यसलाई एड्रेस गर्ने ठाउँहरू भएन एकै ठाउँबाट एड्रेस गर्नु पर्दाखेरि त्यसको चेन इफेक्ट सर्कुलर इफेक्ट चाहिँ आइरहेछ भनेको ब्याज दर बढ्यो भने पनि छिट्टो समयमा स्वाटै बढ्ने अलिकति एक्सेस लिक्विडिटी भयो भने फेरि एकदम घट्दिने त्यसमा चाहिँ राष्ट्र ब्याङ्कले पनि ओपन मार्केट अपरेसनबाट एड्रेस गर्नुपर्छ र अहिले जुन बजेटको इस्यु छ पोलिटिकल इस्यु छ त्यो पोलिटिकल इस्युको कारणले पनि ट्रेजरीमा गभर्मेन्ट ट्रेजरीमा भएको पैसा चाहिँ फाइनेन्सियल सिस्टममा आएको छैन पैसा मरेको छ त्यहाँ गएर आइडल भएको पैसा मूर्छित छ लिक्विडिटीमा चाहिँ प्रभाव त्यो मूर्छित भएको पैसालाई चाहिँ अब चाहिँ नेपाल सरकारले खर्च गरिदिएर अक्सिजन भरिदिउँ त्यो पैसा एक्टिभ हुन्छ र त्यसले मार्केटमा लिक्विडिटी ल्याउँछ त्यसको लागि चाहिँ सायद अब पोलिटिकल केही सेटलमेन्ट चाँडै होला एउटा अर्को चाहिँ जुन दसैँको लागि चाहिने अथवा जाडोको लागि चाहिने इम्पोर्टहरू मेजर इम्पोर्टहरू साउन भदौमै हुन्छ है रेगुलर हुने इम्पोर्ट बाहेक सिजनल इम्पोर्टहरू साउन भदौमै हुने हो त्यो भएर ती सिजनल इम्प्याक्टको कारणले मनी सप्लाईमा इम्प्याक्ट पारेका कुराहरू चाहिँ अब त्यो सेटल भइसक्छ र दसैँमा दसैँ खर्च भनेर 2-4 पैसा पठाउनेहरूले पठाएको कारणले पनि मार्केटमा लिक्विडिटी पोजिटिभ दिन्छ र अर्को दसैँ पेस्की लगायतका हरेक कुराहरू र नेपाल सरकारले भुक्तानी गर्ने कुराहरू पनि ठेकेदार लगायतका व्यक्तिहरूले दसैँ पेस्की दिनुपर्छ ल है मेरो पेमेन्ट चाँडै चाहियो भनेर सबै कुराहरूले चाहिँ फेरि लिक्विडिटी बढाउँछ सबै कुराहरूले मार्केटमा लिक्विडिटी आउँछ ब्याज दरलाई चाहिँ कन्ट्रोल गर्छ त्यसपछि फेरि शेयर मार्केट लाई पोजिटिभ बनाउँछ भन्ने नै हो निकै चलाखीपूर्ण उत्तर दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद र सबैले सुनिदिनु भयो तपाईँले पनि सुनिदिनु भयो त्यसको लागि धन्यवाद दर्शकवृन्द आजका लागि कार्यक्रम अर्थचक्र यति नै अर्को श्रृङ्खलामा फेरि भेट हुनेछौँ खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर नमस्कार